मेरो च्यानलमा सबैलाई स्वागत छ। आज म बनाना लस्सी बनाउँदै छु। पहिला सुरुमा म दही हाल्दै छु। अब म बनाना हाल्दै छु। चिनी मैले यतिको लस्सीलाई चाहिँ 2 चम्चा मात्रै चिनी हालेँ, किनभने दहीमै पहिले चिनी थियो अनि त्यसपछि केरा पनि अलि गुलियो हुन्छ अनि आइस क्युब। अब म यसलाई ग्राइन्ड गर्दै छु। अब यो भइसक्यो। अब म यो निकाल्दै छु अनि म यो ग्लासमा हाल्दै छु। यस्तो हुन्छ, हेर्नुस्। अनि एकचोटि चलाउनु होला। र यति राम्रो भइसक्यो, हेर्नुस्। अब म यो गिलासमा हाल्दै छु। यस्तो गर्मीमा चिसो चिसो लस्सी एकदमै मिठो हुन्छ। अब यसमा चाहिँ म खुवा एक टुक्रा, ड्राई फ्रुटहरू, पिस्ता, काजु, ल हेर्नु, लस्सी रेडी भयो। गर्मी महिनामा चिसो चिसो लस्सीलाई हेर्नुहोस्, एकचोटि खाएर पनि हेर्नुहोस्, एकदम मिठो हुन्छ।